सबभन्दा पहिला हामीले पढ्ने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सिरियल इन सिरियल आउट अथवा त्यसलाई एसआइएसओ सिसो पनि भन्छ, सिफ्ट रजिस्टर हो है। सिफ्ट रजिस्टर भनेको के हो त भन्दाखेरि जुन हामीलाई दिएको डाटा हुन्छ त्यसलाई डाटालाई चाहिँ के हो त सिफ्ट गराउने, कि त राइट ह्यान्ड साइडतिर कि त लेफ्ट ह्यान्ड साइडतिर। नर्मल्ली हामीले अब यो केसमा चाहिँ हामीले चाहिँ राइट ह्यान्ड साइडतिर चाहिँ डाटालाई चाहिँ सिफ्ट गराउँछौँ होइन। अब सबभन्दा पहिला हेरौँ त यहाँनिर के छ भन्दाखेरि सिरियल इन सिरियल आउट सिफ्ट रजिस्टर छ होइन। अब यो जुन डायग्राम यहाँ छ, यो डायग्राम भनेको मैले जुन लिएको छ यहाँनिर यो भनेको के हो त भन्दाखेरि चाहिँ 3 बिटको हो है। यो 3 बिटको के हो त सिफ्ट रजिस्टर हो, सिरियल इन सिरियल आउट। सिरियल इन भनेको के हो त भन्दाखेरि हाम्रो डाटा सिरियलले पास हुनु पर्यो, त्यस्तै गरी हाम्रो जुन आउटपुट आएको छ आउटपुट डाटा त्यो पनि के हो त सिरियल्ली आउटपुट हुनु पर्यो होइन। अब जस्तै अब तिमीलाई 3 बिटवाला पनि सोध्न सक्छ, 4 बिटवाला पनि सोध्न सक्छ। यदि 4 बिटवाला सोध्यो भने तिम्रो के हुन्छ त भन्दाखेरि हामीलाई 4वटा फ्लिप फ्लप चाहियो, एक्स्ट्रा यहाँनिर एउटा फ्लिप फ्लप हुने भयो होइन। यसरी अर्को हाम्रो निक्लिन्छ है। अहिले चाहिँ मैले के गरेँ त 3टा बिट मात्रै लिएको छु, 4 बिटको लागि सेम त्यही नै हो। अब सिफ्ट रजिस्टरको केसमा के हुन्छ त भन्दाखेरि हामीले डी फ्लिप फ्लप युज गर्छौँ है। किन त भन्दाखेरि डी फ्लिप फ्लपमा के हुन्छ त भन्दाखेरि जुन हामीले डाटा इनपुट गरे हुन्छ यहाँनिर होइन, डी फ्लिप फ्लपले के गर्छ त जस्तै मैले यहाँनिरबाट 1 पास गरेँ भने यसले के गर्छ त ट्रिगर हुँदाखेरि के गर्छ त मैले यहाँनिर यसको आउटपुट पनि 1 नै हुन्छ होइन। त्यही हो नि होइन र। जस्तै मेरो यहाँनिर अब इनपुट 0 छ भने के गर्छ त भ्यालु ट्रिगर हुँदाखेरि चाहिँ 0 आउँछ मेरो आउटपुट होइन। त्यही भएर सिफ्टिङको लागि चाहिँ हामीले के गर्छ त भन्दाखेरि चाहिँ डी फ्लिप फ्लप युज गर्छ। यो कुरा चाहिँ ध्यानमा राख्ने है, एकदमै इम्पोर्टेन्ट हो। अरू फ्लिप फ्लप युज गर्ने होइन फेरि यहाँनिर। अब यहाँनिर मैले के गरेको छु त भन्दाखेरि 3टा फ्लिप फ्लप युज गरेको छु। अब यहाँ डी नट क्यू नट छ, आउटपुट हो यो D1 Q1 र D2 Q2 छ। त्यसपछि मैले के गरेछु त साइमल्टेनियसली सबैलाई के त क्लक पल्स पास गरेको छु भनेको हैन। जुन हामीले सिन्क्रोनस काउन्टरमा पढ्यो त्यही हो, मैले क्लक पल्स चाहिँ सबैलाई दिएको छु। कतै कतै तिमीले यहाँनिर अब यो गोलो देखाउन सक्छ, यो भनेको हाम्रो नेगेटिभ एज ट्रिगरिङ हुन्छ हैन। अहिले यहाँ के छ त भन्दाखेरि नर्मली यहाँ पोजिटिभ राखेको छ, केही फरक पर्दैन। पोजिटिभ एज ट्रिगर हुँदाखेरि चाहिँ हाम्रो भ्यालु के हो त शिफ्ट हुन्छ है त्यतिखेर। अनि कहिलेकाहीँ तिमीले यहाँनिर के पनि देख्छौ भन्दाखेरि यहाँनिर यसरी एउटा लाइन यसरी यो कनेक्ट गरेको हुन्छ सबैसँग हैन, यो पनि देख्न सक्छौ। यो यहाँनिर कहिलेकाहीँ क्लियर भनेर यहाँ राखेको हुन सक्छ। यसले के गर्छ त भनेको रिसेट गर्छ। सुरुमा चाहिँ के छ त हाम्रो जुन रजिस्टर छ त्यो चाहिँ के छ त क्लियर स्टेटमा रिसेट स्टेटमा छ भनेर राखेको नि हुन सक्छ के है। रिसेट भयो भने के हुन्छ त हाम्रो तीनटैको आउटपुट 000 भनेर राख्नको लागि हो। सुरुमा क्लियर स्टेटमा छ भनेर देखाउनको लागि चाहिँ हामीले यो गर्छ है। अनि यहाँ के छ त भन्दाखेरि डाटा सिरियल इनपुट चाहिँ मेरो लेफ्ट ह्यान्ड साइडबाट पास गरेको छ हैन। त्यसरी अब Q2 यसको आउटपुट मेरो केमा गएको छ त D1 मा एज इनपुट गएको छ र यसको आउटपुट Q1 को आउटपुट मेरो D0 मा गएको छ। अनि लास्टमा चाहिँ मेरो Q0 बाट चाहिँ मेरो आउटपुट निक्लिन्छ है। सिरियल इन र सिरियल आउटपुट हुन्छ है। अब के छ त भन्दाखेरि यहाँनिर यहाँ तल हेर त, द ब्लक डायग्राम कन्सिस्ट अफ 3 D फ्लिप फ्लप्स भन्छ विच आर क्यास्केडेड भनेको एकअर्कामा हामी के छ त कनेक्टेड भएको छ है। द्याट मिन्स आउटपुट अफ 1 D फ्लिप फ्लप कनेक्टेड एज द इनपुट अफ नेक्स्ट D फ्लिप फ्लप। अल दिस फ्लिप फ्लप्स आर सिन्क्रोनस विथ इच अदर सिन्स द क्लक सिग्नल इज एप्लाइड टु इच वान है। मैले सबैलाई के गरेको छु त क्लक पल्स पास गरेको छु है। अब यहाँनिर के हुन्छ त भन्दाखेरि इन दिस शिफ्ट रजिस्टर वी क्यान सेट द बिट्स serially from the input of the leftmost D flip flop, hence the input is called a serial input हैन। For every positive edge triggering of clock signal the data shifts from one stage to the next, so we can receive the bit serially from the output of rightmost D flip flop, hence the output is also known as serial output भनेछ। अब यहाँनिर एउटा एक्जाम्पल लिएको छ, के लिएको छ त भन्दाखेरि 011 भनेर ल्याछ। यहाँनिर 3 बिट हो, त्यही भएर 011 चाहिँ एउटा कुनै एउटा बाइनरी इन्फर्मेसन हो, यो तिमीहरुलाई दिन्छ यसरी है। त्यो दियो भने अब हामीले यो जुन इन्फर्मेसन दिएको छ बाइनरी डाटा यसलाई चाहिँ हामीले अब शिफ्ट गराउने हो। कसरी शिफ्ट गराउने हो त सिरियल इन सिरियल आउटपुटमा त्यो अब हामीले चाहिँ गर्नुपर्छ है। अब त्योको लागि चाहिँ के हो त भन्दाखेरि हामीले यहाँ टेबल बनाउँछ। यहाँनिर देखेछ टेबल, यहाँ टेबलमा के छ त भन्दाखेरि अब नम्बर अफ पोजिटिभ एज अफ क्लक छ, कतिवटा क्लक पल्स हामीले पास गर्नुपर्छ। अब सिरियल इनपुट हामीले इनपुट दिन्छौँ र आउटपुट हो है यो Q2 Q1 र Q0। अब के हुन्छ त भन्दाखेरि यहाँनिर जस्तै
हामीलाई दिएको छ 011 कुनै एउटा बाइनरी इन्फर्मेसन हामीलाई दिएको छ। सपोज मैले 0 1 र 1 यो डाटा चाहिँ मैले के गर्नु पर्यो त पास गर्नु पर्यो हैन। सिरियल इन सिरियल आउट सिफ्ट रजिस्टरबाट पास गर्नु पर्यो। अब तिमीलाई यसमा सोध्ने भनेको के हो त भन्दाखेरि चाहिँ हामीले डाटा स्टोर गर्नको लागि र डाटा रिट्राइभ गर्नको लागि चाहिँ कतिवटा क्लक पल्स पास गर्नुपर्छ भनेर त्यस्तो टाइपको क्वेसनहरु सोध्छ है। 3 बिटको केसमा अब यसरी तिमीलाई 3टा बिटवाला क्वेसन दिएको छ भने अब 3 बिट हो भनेर बुझ्ने हो। अब तिमीलाई यहाँ 4वटा दिएछ भने 4वटा फ्लिप फ्लप युज गर्ने है। अब सबभन्दा यो जुन नम्बर दिएको छ नि यो 011 है 0 1 र 1 यो भनेको के हो त भने यो 0 भनेको हाम्रो के हो त एमएसबी हो भनेको मोस्ट सिग्निफिकेन्ट बिट हो है। र यो भनेको के हो त हाम्रो एलएसबी हो हैन। र अब हामीले जहिले पनि डाटा पास गर्दाखेरि जहिले पनि के हो त एलएसबी बाट पास गर्नुपर्छ यहाँनिर है सुरुमा है। भन्नको मतलब जुन यो 1 छ नि यो 1 लाई मैले पास गर्नुपर्छ यहाँबाट हैन। अब अघि मैले भने के भनेको थिएँ भन्दाखेरि इनिशियल स्टेटमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि Q2 0 हुन्छ Q1 पनि 0 हुन्छ र Q0 पनि 0 हुन्छ भनेर भनेको थिएँ हैन। मैले यहाँनिर क्लियर भनेर पनि यसरी कनेक्ट गरेको देखिन्छ है कतै कतै तिमीले बुकहरुमा यो रिसेट गरेको। यो सुरुमा चाहिँ हाम्रो के छ त तीनटै फ्लिप फ्लपको आउटपुट चाहिँ के छ त 0 0 छ भनेर देखाउनको लागि। अब फर्स्टमा हामीले के गर्छ त एलएसबी लाई पास गर्छौं। एलएसबी भनेको यो हो। र अब तिमीले फर्स्ट पोजिटिभ एज ट्रिगर क्लक पल्स पास गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो आउटपुट के हुन्छ त अब यो जुन इनपुट हुन्छ हाम्रो के छ त आउटपुट अब हाम्रो यहाँनिर के आउँछ त 1 हुन्छ। यो के हुन्छ त यो भनेको यसको लागि इनपुट हो हैन। भनेपछि हाम्रो आउटपुट के आउँछ त अब यहाँनिर 0 आउँछ। अनि यो भनेको के हो त यसको लागि इनपुट हो यो इनपुट दियो भने यो हाम्रो के आउँछ त 0 आउँछ। भनेपछि के भयो त हैन 1 0 0 हुने भयो के है। त्यसरी नै फेरि अब मैले फेरि यो अब अर्को पास गर्नुपर्छ यसरी यो पास गरे भने अब यो काटिएर अब अर्को पास गर्दाखेरि के हुन्छ त अब यो मेरो 1 यहाँ आउँछ यो भनेको कहाँ जान्छ त अब यहाँ जान्छ हैन। अनि यो काट्यो हैन यो मेरो कहाँ जाने भयो त अब यहाँ जाने भयो। अनि यो भनेको अब 0 यो काटेर यो 0 यहाँ आउने भयो यो 0 चाहिँ कहाँ जाने भयो त यहाँ जाने भयो। भनेपछि मेरो के भयो त अब 1 1 0 हुने भयो। त्यसरी नै अब लास्ट भ्यालु 0 आउँदाखेरि के हुन्छ त अब यो अब 0 भयो भने मेरो आउटपुट यहाँनिर 0 आउँछ। 0 आछ भने के हुन्छ त यो 0 आछ भने अब के हुने भयो त भन्दाखेरि यो यहाँ गयो यो 1 यहाँ आयो हैन। यो 1 यहाँ आएपछि यो 1 यहाँ आउने भयो। अनि यो 1 यहाँ जाने भयो। अनि यो भनेको के हो त मेरो यहाँ आउने भयो हैन। भनेपछि मेरो रिजल्ट के आउँछ त भन्दाखेरि 0 1 1 आउने भयो हैन। र भनेको मतलब एक बिट शिफ्ट हुन्छ के डाटा यो टेबलबाट हेरौँ है त यहाँ टेबलबाट हेरौँ है के छ भन्दाखेरि यहाँनिर सेम त्यही हो। अब यो मैले क्लियर गरेँ। सबभन्दा के हो त भन्दाखेरि सुरुमा अब क्लक पल्स अब 0 बाट स्टार्ट गर्दाखेरि सिरियल इनपुट हाम्रो केही पनि छैन। इनिशियल स्टेटमा के छ त हाम्रो सबै आउटपुट यसको के छ त 0 छ तीनटै फ्लिप फ्लपको हैन 0 छ। अब मैले एलएसबी पास गरेँ यो 1 के छ त हाम्रो 0 1 1 हो हैन। फर्स्टमा मैले 1 पास गरेँ यो सिरियल इनपुटमा यहाँ है फर्स्ट क्लक पल्स पास गर्दाखेरि पोजिटिभ एज। अब के हुन्छ त मेरो भनेको यो मेरो Q2 मा आउटपुट आउँछ। अरु भनेको मेरो यो यहाँ शिफ्ट हुन्छ हैन यो भनेको यहाँ शिफ्ट हुन्छ हैन। त्यसरी नै के छ त अब अर्को 1 आयो। अब यो 1 आयो यो 1 आएपछि यो 1 यहाँ शिफ्ट हुन्छ यो 0 यहाँ शिफ्ट हुन्छ र यो चाहिँ अब आयो हैन। त्यसरी अब 0 आयो। अब यो 0 आयो भने के हुन्छ त अब भनेको मेरो 0 आयो यो 1 यहाँ शिफ्ट भयो र यो 1 शिफ्ट भयो। भनेपछि मेरो डाटा के भयो त 0 1 1 के भयो त मेरो 0 1 1 मैले जुन खोजेको थिएँ त्यो आयो। भन्नको मतलब के हो त भन्दाखेरि तीनटा क्लक पल्स पास गर्दाखेरि चाहिँ मेरो डाटा के भयो त मैले स्टोर गर्यो हैन स्टोर गर्यो नि त। तीनटा क्लक पल्समा के भयो त मेरो डाटा स्टोर भएको छ नि त Q2 Q1 र Q0 मा हैन। तर मैले डाटा रिट्राइभ गर्ने भनेको त के हो त सिरियली हो नि त सिरियली हो। सिरियली भनेपछि मैले कहाँबाट डाटा के रे रिट्राइभ गर्नु पर्यो। मैले डाटा रिट्राइभ गर्ने त यो लास्टकोबाट हो नि त हैन यहाँबाट भनेपछि मैले यहाँबाट के हो त पालै पालो 0 1
0 1 र 1 ल्याउनु पर्यो यसरी पहिला 0 आउनु हैन के छ हाम्रो 0 1 1 हैन हाम्रो होस् भनेपछि के छ त भन्दाखेरि मेरो यहाँबाट रिजल्ट पहिला 1 आउनु पर्यो अनि 1 आउनु पर्यो अनि 0 आउनु पर्यो त्यो आउनु पर्ने कहाँबाट हो त क्यू नटबाट हो सिरियली पास हुनु पर्यो है त्यही भएर अब के गर्नु पर्यो त भन्दाखेरि तीनटा क्लक पल्समा चाहिँ हाम्रो डाटा स्टोर भयो कहाँ भयो भन्दाखेरि Q2 Q1 र Q नटमा प्लस फर्दर अब यही डाटालाई मैले यहाँबाट मैले के पनि पास गरेन इनपुटमा यही डाटा मेरो यता राइटमा सिफ्ट भयो भने के हुन्छ त अब यो 1 यहाँ गयो फेरि अब यो 0 यहाँ गयो भने के हुन्छ त अब Q नटबाट के गर्छ त मेरो डाटा मैले खोजेको डाटा 0 1 1 हैन 0 भनेको एमएसबी हो 1 1 के भयो त Q नटबाट रिट्राइभ भयो के यो केसमा चाहिँ मेरो डाटा के भयो त्यो त स्टोर भएको थियो यहाँ चाहिँ मेरो के भयो त डाटा रिट्राइभ भयो Q नटबाट चाहिँ मैले तीनटै यो 3 बिट पायो 0 1 1 भनेपछि के हो त भन्दाखेरि तीनटा क्लक पल्स पास गर्दाखेरि चाहिँ मैले डाटा स्टोर गरेँ र प्लस त्यसमा दुईटा एक्स्ट्रा भनेको मतलब 5 वटा टोटल 5 वटा क्लक पल्स पास गर्दाखेरि चाहिँ मैले डाटा के गरेँ त रिट्राइभ गरेँ भनेर बुझ्नु पर्यो है अब यहाँनिर The initial status of the D flip-flop in the absence of clock signal is के हो त 0 here the serial output is coming from Q naught so the LSB is 1 is received at third positive edge of the clock and the MSB 0 is received at the fifth positive edge of the clock भनेछ है therefore 3 bit SISO shift register requires 5 clock pulses in order to produce the valid output भनेछ भन्नको मतलब यसको लागि चाहिँ हामीलाई कतिवटा चाहियो त 5 वटा क्लक पल्स चाहियो यति है 5 वटा क्लक पल्समा चाहिँ हामीले भ्यालिड रिजल्ट यो 0 1 1 चाहिँ हामीले के गर्न मिल्यो त रिटाइप गर्न मिल्यो सिमिलरली n बिट सिसो शिफ्ट रजिस्टर रिक्वायर्स 2n-1 भनेछ क्लक पल्स इन अर्डर टु शिफ्ट n बिट इन्फर्मेसन अब मैले 3 बिट लिएको थियो 3 बिट लिएको भएर 2 * n -1 है यो भनेको के हो त 3 * 2 6 -1 भनेको 5 हो है मैले चाहिँ 3 बिट लिएको भएर मलाई चाहिँ 5 वटा क्लक पल्स चाहियो यदि मैले 4 बिट वाला लिएको भए के हुन्थ्यो त 4 बिट वाला यदि मैले 4 बिट वाला लिएको भए मलाई कति क्लक पल्स चाहिन्थ्यो हैन 7 वटा 2n-1 हैन 2n-1 भनेको 2 * 4 8 भयो 8 - 1 7 अनि यदि तिमीले 4 वटा वाला लिएको छौ भने नि के हुन्छ त 7 वटा चाहिँ क्लक पल्स हामीले पास गर्नुपर्छ हामीले सिरियल इन सिरियल आउटपुटको केसमा डाटा चाहिँ हामीले सिरियली के गर्नुपर्छ त रिट्राइभ गर्नुपर्छ क्या यो तिमीलाई यो सोध्छ क्वेशन है बुझ्यौ ल यता त्यसरी अर्को हेरौँ है त त्यसरी नै अब हाम्रो के छ अर्को भन्दाखेरि सिरियल इन प्यारलल आउट छ है सिरियल इन प्यारलल आउटमा के हुन्छ त भन्दाखेरि हाम्रो इनपुट चाहिँ हामीले सिरियली पास गर्ने हो र हाम्रो जुन आउटपुट छ त्यो चाहिँ के हो त प्यारलली हामीले चाहिँ के हो त रिट्राइभ गर्ने है यसमा के हुन्छ त भन्दाखेरि सेम अहिलेको जस्तै हो तीनटा हाम्रो फ्लिप फ्लपहरु छ 3 बिट हो हैन तीनटा फ्लिप फ्लप अब तिमीले यहाँनिर अब क्लियर युज गरे पनि हुन्छ त्यो चाहिँ के हो त सुरुमा हाम्रो इनिशियल भ्यालु चाहिँ अब रिसेट गर्नको लागि हो क्लियर गरे त्यो गर्यो भने 000 हुन्छ है अनि यहाँनिर के छ त भन्दाखेरि अब यसमा चाहिँ हामीले यो Q2 लाई चाहिँ के गरेछ त आउटपुट निकालेको छ Q1 लाई यहाँबाट र Q नट लाई यहाँबाट यो के हो त हाम्रो है प्यारलली आउटपुट चाहिँ निकालेको छ अहिलेको केसमा चाहिँ हाम्रो आउटपुट यहाँबाट सिरियली निक्लिन्थ्यो अब चाहिँ हाम्रो प्यारलली निक्लिन्छ अब आउटपुट है यसमा के हुन्छ त हाम्रो तीनटा डी फ्लिप फ्लप हुने नै भयो अब सिन्क्रोनसली अब क्लक पल्स सबैलाई एकैचोटी पास गरेको छ हैन त्यसपछि चाहिँ के हुन्छ त अब छ त अहिलेको जस्तै सेम जुन छ नि अघिको जुन भ्यालु 0 1 1 नै पास गरौँ न त 0 1 1 पास गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ सुरुमा त अब यो हाम्रो सबै इनिशियली 0 छ यो 0 0 0 छ हैन अब हामीले पास गर्नु पर्यो 0 1 1 के हुन्छ त भन्दा अहिलेको जस्तै हो सेम सुरुमा हामीले 1 पास गर्ने हो त्यो गर्यो भने यो हाम्रो रिजल्ट यो 1 हुन्छ यो 0 यहाँ जान्छ यो 0 यहाँ जान्छ हैन त्यसपछि अब के हुन्छ त फेरि अर्को 1 आउँछ अर्को 1 आएपछि यो 1 यहाँ जान्छ यो यहाँ हुन्छ
यो यहाँ 0 जान्छ हैन। त्यसरी अब अर्को 0 आएपछि के हुन्छ त भन्दाखेरि यो 0 यहाँ हुन्छ, यो 1 यहाँ जान्छ र यो 1 यो 1 यहाँ जान्छ भनेपछि 0 1 1 चाहिँ के हो त हाम्रो हुन्छ। भनेपछि हामीले अघि गरेको ठ्याक्कै सेम त्यही हो हैन। यहाँ हेर यी सेम त्यही हो। यसमा के छ त भन्दाखेरि सुरुमा इनिशियल स्टेटमा यो छ हाम्रो सबै 0 0 छ। त्यसपछि के गरेछ त भन्दाखेरि एलएसबी 1 पास गरेछ है। यो स्मल सुरुको एलएसबी पास गरेको छ हाम्रो Q2 मा आयो। त्यसपछि यो भ्यालु हाम्रो के छ त शिफ्ट भएको छ। त्यसपछि अर्को भ्यालु आउँछ 1 हैन, यो आयो भनेको यो हाम्रो यहाँ शिफ्ट भयो यता, अनि 0 आयो, 0 आएपछि हाम्रो 1 यता शिफ्ट भयो। भनेपछि हाम्रो डाटा के छ त 0 1 1 आयो हामीले चाहेको। भनेपछि तीनटा क्लक बस पास गर्दाखेरि के भएको छ त भनेको मतलब हाम्रो डाटा स्टोर भएको छ है। डाटा स्टोर भएको छ। अब हामीलाई रिट्राइभ गर्नको लागि कतिवटा क्लक बस चाहिन्छ भन्छ। अब यो त प्यारलल केस हो नि त, यो त प्यारलल हो। प्यारलल हाम्रो रिजल्ट त Q2 आउने बित्तिकै त सिधै के हो त आउटपुटमा गएको छ हैन, सिधै आउटपुटमा गएको छ नि त। Q0 मा आएको त यहाँ के छ त यहाँ 0 यहाँ 1 यहाँ 1 छ भने त मैले डाटा त अब डाइरेक्ट रिट्राइभ गर्न मिल्यो, के गर्नु परेन हैन। भनेपछि हाम्रो रिजल्ट सिधै यहाँ 0 1 र 1 आउँछ। भनेपछि के हो त मैले एक्स्ट्रा कुनै पनि क्लक पल्स चाहिँ पास गर्नु पर्दैन यसमा डाटा रिट्राइभ गर्नको लागि चाहिँ हैन। भनेको मतलब के हो त भन्दाखेरि यदि तीनटा क्लक पल्स पास गरेछ भने तीनटा क्लक पल्समा चाहिँ मैले डाटा स्टोर गर्न पायो र त्यसैमा चाहिँ मैले डाटा रिट्राइभ गर्न पायो यो केसमा चाहिँ है। हेर त यसमा चाहिँ के हो त सुरुमा यो हुन्छ भन्छ। त्यसपछि 3 bit SIPO shift register requires 3 clock pulses in order to produce the valid output भन्छ है। Similarly n bit SIPO shift register requires n clock pulses in order to shift n bit information भनेछ। भनेको मतलब के हो n clock pulse चाहिन्छ अरे n बिटलाई शिफ्ट गर्नको लागि। भनेपछि तिम्रो 3 बिटको छ भने 3टा क्लक पल्स चाहियो हैन। यदि तिम्रो 4 बिट वाला हो भने तिमीलाई के छ त 4 बिट वाला हो भने चाहिँ तिमीलाई 4 वटा क्लक पल्स चाहियो हामीले यसमा है। तिमीलाई चाहिँ यसरी सोध्छ यहाँबाट यो क्वेशन। अब यहाँनिर हाम्रो क्वेशनहरु हेरौँ है त त्यसो भने है। क्वेशनहरु कसरी सोध्छ तिमीलाई भन्दाखेरि यता हेर त यहाँ देखेछ क्वेशन ल। यहाँ के रे 14 नम्बरको क्वेशन हेर त एकचोटी। कति नम्बरको 14 देखेछौ के भनेछ त्यहाँनिर हेर त। यु आर प्रोभाइडेड विथ द बिट सिक्वेन्स 1101 भने हैन। टु अपरेट विथ द सिरियल इन प्यारलल आउट रजिस्टर ड्र द सर्किट डायग्राम एन्ड फङ्सनल टेबल टु इलिस्ट्रेट द प्रोसिड्युर टु स्टोर एन्ड रिट्राइभ दोज बिट्स भने है। तिमीलाई यहाँनिर 4 बिटको दिएको छ 1101 है। तिमीले के गर्नु पर्यो त भन्दाखेरि हामीले 4 बिटको अब बनाउनु पर्यो, 4 वटा फ्लिप फ्लप बनाउने है, डी फ्लिप फ्लप बनाउने है। त्यसपछि कनेक्ट गर्ने गरिसकेपछि अब के भनेछ तिमीलाई यहाँनिर कुन फ्लिप फ्लप बनेछ कुन शिफ्ट रजिस्टर भनेछ सिरियल इन प्यारलल आउट भनेको अघि भर्खर हामीले पढेको SIPO हैन। यो बनाउने यो बनाइसकेपछि तिमीले के बनाउनु पर्यो ड्र द सर्किट डायग्राम अहिलेको यो। त्यसपछि फङ्सनल टेबल भनेको जुन अघि हामीले टेबल बनाएको थियो नि त्यो टेबल देखाउनु पर्यो है। टु इलिस्ट्रेट द प्रोसिड्युर टु स्टोर एन्ड रिट्राइभ दोज बिट्स। अब स्टोर गर्नलाई रिट्राइभ गर्नको लागि अब कति के गर्नुपर्छ भन्ने कुरा अब तिमीले अब टेबल बनाउने अहिलेको जस्तै टेबल बनाइसकेपछि अब यहाँ 4 बिट छ 4 बिट छ भने 4 बिट वाला शिफ्ट रजिस्टर छ भने हामीलाई कतिवटा क्लक पल्स चाहियो त स्टोर र रिट्राइभ गर्नको लागि त्यो 4 बिट 0 देखि 7 सिरियल इन प्यारलल आउटमा कतिवटा क्लक पल्स चाहिन्छ सिरियल इन प्यारलल आउट हो नि त। प्यारलल आउट सिरियल आउट भनेको भए तिमीले सिरियली आउटपुट पनि गर्नु पर्यो। प्यारलल आउटपुट भनेपछि के भयो त 4 बिट छ भने 4 वटा क्लक पल्स हामीले चाहिँ के हो त 4 वटा क्लक पल्स पास गर्यो भने हामीले डाटा स्टोर पनि गर्न मिल्यो र रिट्राइभ पनि गर्न मिल्यो हैन र।
त्यही होइन र अहिले पढेको भर्खरै भर्खरै भनेको बुझ्दैन सर फेरि सिरियल इन प्यारलल आउटपुटमा त्यस्तो 4 बिट छ भने 4वटा क्लक पल्स त अनि पास गर्ने हामीले 4वटा क्लक पल्स पास गर्यो भने हामीले डाटा स्टोर र रिट्राइभ गर्न मिल्छ भने होइन त अहिले भर्खरै होइन र अहिले हामीले 3 बिटको गरेको थियो नि त जस्तै बुझेन यिनीहरूले यहाँ हेर अहिलेको हेर ल जस्तै यहाँ छ नि यो हाम्रो 3 बिट वाला हो के यो सिरियल इन प्यारलल आउट हो नि त हो कि नै यो सिरियल इन हामीले डाटा चाहिँ सिरियली इनपुट दिन्छ त्यसपछि हामीले यसको आउटपुट जुन छ नि प्यारलली हैन निकाल्छ के अब हामीले कतिवटा क्लक पल्स पास गर्यो भने चाहिँ हामीले डाटा स्टोर र रिट्राइभ गर्न मिल्छ भन्ने कुरा हो के है त्यस्तो केसमा अब के छ त यहाँ के छ त 011 भन्ने छ अब हामीले लिएको एक्जाम्पल अनुसार यहाँ त 3 बिटको छ 3 बिटको छ भने के भनेछ यसले The n bit SIPO shift register requires n clock pulses in order to shift n bit information भनेछ भनेपछि तिमीले तीनटा क्लक पल्स पास गर्दाखेरि के भन्छ त हाम्रो डाटा स्टोर भएको 0 1 1 भएको छ हैन यो डाटालाई यो त प्यारलल आउटपुट छ नि त भनेपछि त हामीले सिधै त सिरियली त हामीले त यताबाट क्यू नोटबाट पो अघि सिरियल आउटपुट भनेको भएर यो निकालेको सिरियली क्यू नोटबाट एउटा एउटा गरेर निकालेको यो त अब हाम्रो त प्यारलल आउटपुट छ प्यारलल आउटपुट छ भन्ने बित्तिकै के हो त यहाँ हेर त अहिले यता प्यारलल आउटपुट छ भन्ने बित्तिकै हाम्रो डाटा त डाइरेक्ट हामीले सिरियल डाइरेक्ट एकैचोटिमा हामीले साइमल्टेनियसली एकैचोटि हामीले प्यारलल डाटा रिट्राइभ गर्न मिल्यो भने चाहिँ यहाँ 0 यहाँ 0 यहाँ 1 यहाँ 1 छ भने त अब हामीले अहिलेको जस्तो सिरियली आउटपुटमा जस्तो यसलाई यताबाट पास गरेर यता निकाल्नु पर्थ्यो त अब त पर्दैन नि त यो त डाइरेक्ट हामीले यो 0 यहाँ गयो यो 1 यहाँ गयो र यो 1 यहाँ भयो भने चाहिँ हामीले डाइरेक्ट हाम्रो डाटा हामीले रिट्राइभ गर्न मिल्यो के हैन भनेपछि के भयो त हामीले यसमा के हुन्छ त भन्दाखेरि 3 क्लक पल्समा चाहिँ हामीले के हो त n बिट इन अर्डर टु शिफ्ट n बिट इन्फर्मेसन भनेछ नि रिट्राइभ गर्नको लागि पनि 3 क्लक पल्स नै चाहियो स्टोर गर्नको लागि पनि के हो त 3 वटा क्लक पल्स नै चाहियो हामीलाई यसमा चाहिँ अब कन्फ्युजन हुने हैन यसमा है जस्तै यहाँ हेर त ल अब के भयो भन्दाखेरि यहाँनिर जस्तै तिमीलाई एसआइएसओ शिफ्ट रजिस्टरमा के हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ त जस्तै मैले 4 बिटको लियो भने जस्तै 4 बिटको छ सपोज 4 बिटको छ भने कुनै पनि डाटा तिमीलाई दिएको छ बाइनरी इन्फर्मेसन भने डाटा स्टोर गर्नको लागि चाहिँ हामीले कतिवटा क्लक पल्स चाहियो 4 वटा हैन र 4 वटा क्लक पल्स चाहियो डाटा रिट्राइभ गर्नको लागि टिआरआइभी डाटा रिट्राइभ गर्नको लागि चाहिँ टोटल हामीलाई चाहिँ कति क्लक पल्स चाहियो त भनेको टोटल चाहिँ हामीलाई कति चाहियो त 7 वटा क्लक पल्स चाहियो हैन र यो हो नि त तिमीलाई थाहा हुनु पर्यो के भनेको थियो त 2n-1 हुनु पर्यो के 2n-1 क्लक पल्सेस हैन अब तिम्रो 3 बिटको छ भने के हुने भयो त 3 बिटको छ भने डाटा स्टोर गर्नको लागि चाहिँ हामीलाई 3टा क्लक पल्स चाहियो 3टा क्लक पल्स सीपी भनेर लेखौँ न सिधै जस्तै 4 बिटको के रे डाटा रिट्राइभ गर्नको लागि चाहिँ कति चाहियो 5 वटा हैन 5 वटा क्लक पल्स चाहियो टोटलमा यति चाहियो हामीलाई है त्यसरी नै अब तिमीलाई एसआइपिओ सोध्यो ल सिरियल इन प्यारलल आउट शिफ्ट रजिस्टर सोध्यो सिरियल इन प्यारलल आउट शिफ्ट रजिस्टर सोध्यो भने जस्तै 4 बिटको केसमा के हुन्छ त डाटा स्टोर गर्नको लागि हामीलाई कति चाहियो 4 वटै चाहियो क्लक पल्स डाटा रिट्राइभ गर्नको लागि कति चाहियो त टोटल 4 क्लक पल्स नै चाहियो के टोटल 4 चाहियो के कहिलेकाहीँ के भन्छ भन्दाखेरि डाटा स्टोर गर्नको लागि चाहिँ 4 क्लक पल्स चाहियो र डाटा रिट्राइभ गर्नको लागि चाहिँ हामीलाई 0 क्लक पल्स चाहियो पनि भन्छ है तर त्यो चाहिँ डाटा रिट्राइभ गर्नको लागि मात्रै हो डाटा स्टोर भइसकेपछिको केस हो तर एज अ होल टोटलमा तिमीले अब डाटा रिट्राइभ गर्नको लागि चाहिँ कति चाहियो भन्यो भने चाहिँ हामीले के हो त 4 वटा भनेर लेख्ने यो टोटलमा हो यो तिमीलाई कति चाहियो भन्यो भने है यो त त्यही हो अब 3 बिट छ भने तिमीलाई के हो त
3टा क्लक पल्स चाहियो, डाटा रिटायर गर्नको लागि त्यति नै चाहियो भनेर भन्ने हो है। तिमीलाई यो अब क्वेसन हेरी हेरी हुन्छ। अब यहाँनिर हेर त अर्को क्वेसन हेरौँ है त। यो क्वेसन हेर त 13 नम्बरको हेर त। नम्बरको देखेछौ? यु आर प्रोभाइडेड विथ द बिट सिक्वेन्स भनेर दिएछ। 6 बिट देख्यो त्यहाँ 00010 ए 5 बिट रहेछ, 5 बिट्स है। टु अपरेट विथ सिरियल इन आउट रहेछ, सिरियल इन सिरियल आउट हो है। त्यो डिस्क्राइब द स्टोर एन्ड रिट्राइभ मेकानिजम विथ द सपोर्टिभ डायग्राम एन्ड अल्सो ड्रो द टाइमिङ डायग्राम। टाइमिङ डायग्राम मैले सिकाइन्छु। अब यो चाहिँ हामीले के हो त भन्दाखेरि 5 बिटको सिरियल इन सिरियल आउट हो। यसमा के हो त भन्दाखेरि तिमीले 5वटा फ्लिप फ्लप बनाउनु पर्यो। अब स्टोर र रिट्राइभ गर्नको लागि तिमीले अब त्यो टेबल पनि बनाउनु पर्यो। मेन कुरा त त्यो बनाइसकेपछि अब तिमीलाई कति क्लक पल्स चाहियो डाटा स्टोर गर्नको लागि र डाटा रिट्राइभ गर्नको लागि, त्यो चाहिँ अब लेख्नु पर्यो, भन्नु पर्यो अब कति चाहिन्छ। स्टोर गर्नको लागि चाहिँ हामीलाई के हो त भन्दा 5वटा क्लक पल्स चाहियो भने रिट्राइभ गर्नको लागि चाहिँ के हो त 9वटा चाहिँ हामीलाई क्लक पल्स चाहिन्छ है।